विश्वैर विशेषको साथमा डीसा ज्वेल्स एन्ड डायमन्ड्स बी एफ डी आर हिलसुज फील द एडभेन्चर स्वादिलो र मिठो बस्न भएको उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट नमस्कार व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र बानिया नेपाल र भारत भारतबिचमा पछिल्लो दिनमा जुन प्रकारको सम्बन्धमा चिसोपन आएको छ भारतीय नाकाबन्दीका कारणले नेपालमा मात्रै होइन भारतमा पनि भारतीय यो रवैयाको विरोध छ असहमति छ त्यहाँका विद्वानहरूले समेत आफ्नो नजिकको छिमेकीप्रति यस प्रकारको रवैया देखाउनु गलत भएको प्रतिक्रिया दिइरहेका छन् तर अद्भुत कुरा भारतीय संस्थापन भारतीय सरकार भारतीय कर्मचारी तन्त्र यो विषय मान्न तयार भइरहेको छैन उसले सीमामा देखिएको यस प्रकारको असहजतालाई सहज रूपमा किन लिन सकेको छैन साँच्चै नै भारत भारतको राजधानी नयाँ दिल्ली र त्यहाँको विभिन्न प्रकारका व्यक्तिहरू राजनैतिक दलका हुन् कर्मचारी तन्त्रका हुन् थिङ्क ट्याङ्कका हुन् लेखकहरू हुन् के सोच्छन् नेपाल नेपालको संविधान र नेपालको समस्यालाई आज हामी यही विषयको से सेरोफेरोमा संवाद गर्छौँ सम्वादका लागि काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ डाक्टर उद्धव पाकुरे जसले राजनीतिक समाजशास्त्रमा विद्यावारित गर्नुभएको छ उहाँ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वागत छ तपाईँलाई धन्यवाद अहिले तपाईँ त खास गरी भारतीय राजधानी नयाँ दिल्लीसँग तपाईँको नजिकै सम्बन्ध छ ती बस्नुभयो ती पढ्नु भयो होइन तपाईँको झन्डै आधा दशकभन्दा बढीको त्यहाँको बसाइ छ त्यस हिसाबले त्यहाँको वातावरण त्यहाँको एउटा बौद्धिक वर्गसँगको भेटघाट कुराकानी पनि सान्दर्भिक र स्वाभाविक कुरा भयो पछिल्लो पटक तपाईँ त्यहाँ गएर केही नेपालकै समस्याका विषयमा कार्यक्रमहरूमा सरेको हुनुभयो भेटघाट गर्नुभयो दिल्ली के सोच्छ नेपालमाथि अब हेर्नुहोस् यो अलिकति अब संविधान र अहिलेको अप्ठ्याराको बिचको कुरा गर्दाखेरि चाहिँ समग्रमा नेपालमा पनि जुन प्रकारको कन्फ्युजन छ नि संविधानको बारेमा त्यो प्रकारको कन्फ्युजन मैले दिल्लीमा पनि पाएँ त्यो भन्दै गर्दाखेरि के छ भने अहिले संविधानलाई नेपाली पक्षले कसरी हेरिरहेछ भनेदेखि पाहाडे पक्ष जुन चाहिँ संविधान आयो भनेर स्वागत गर्न पुग्यौँ हामी त्यस दिन त्यो पक्षले पनि संविधानको डिटोमा नहेरिकन एजिफ मेरो लागि चाहिँ यो संविधान राम्रै होला भनेर बुझाएको छ र तराई जुन अहिले पनि आन्दोलित छ उसले चाहिँ के बुझाएछ भनेदेखि यो संविधान हाम्रो हितमा छैन यहाँका प्रावधानहरू कुनै पनि मेरो विरुद्ध होलान् भनेर उनीहरूले पनि जुन प्रकारको बुझाइ छ त्यसले दरार क्रिएट गरे हो भन्छु कि होइन संविधानमा फ्याक्चुअली के आछ संविधानभन्दा अगाडि डिस्कोर्स भएका कुराहरू नै संविधानमा छन् कि त्योभन्दा अलि अगाडि गएर संविधान बनाएछ कि भन्ने कुरा हाम्रो नेपालकै पनि जसले पढ्नु पर्थ्यो भन्छु जनरली पब्लिक त सामान्य मान्छे त संविधान नपढी तपाईँ हामीले नेताहरूले जसले मासलाई कम्युनिकेट गर्न सक्छ उनीहरूले भनेकै आधारमा चल्ने हो तर जो डिस्कस गर्नुपर्ने मान्छेहरू छन् नि तिनीहरूले पनि नपढेको अवस्था चाहिँ हामीले यहाँ काठमाडौँ नेपालभित्र पनि पाएको हो र मैले दिल्ली जाँदाखेरि पनि समग्रमा मेरो दिल्ली नै जाने सन्दर्भ अहिले तपाईँले भन्नुभयो जस्तै त्यहाँ पढियो त्यहाँ ऊ पाँच सात वर्ष बिताइयो र अब हाम्रो दिल्ली र काठमाडौँको अथवा दुरी नै ने, नेपाल र इन्डियाको सम्बन्ध भन्यो भने यहाँ जाडो भयो भने उता घाम ताप्न जाने उता गर्मी भयो भने यता शीतल ताप्न जाने सम्बन्ध पनि भइरहेको सन्दर्भमा हामी अब अलिकति त्यो बाहेक पनि अरू इन्ट्राक्सन तपाईँले भने जस्तै त्यहाँका स्कलरहरूसँग त्यहाँको नेपाल विज्ञहरूसँग यही संविधानको बारेमा नि अलि अगाडिदेखि हामी इन्ट्राक्सन गरिरहेको सन्दर्भमा केही कन्फ्युजनहरू त्यहाँ छन् त्यसलाई चाहिँ अब यो इमेलबाट फोनबाट इन्ट्रेक्सन गर्नुहुँदैन गएर भेटेरै कुरा गरौँ न भन्ने सन्दर्भमा चाहिँ म चाहिँ यता युनिभर्सिटीमा क्लास पनि नभएको अवस्थामा चाहिँ चाहिँ दिल्ली गएर जस्तै भन्नुभयो नि तपाईँहरू त्यहाँ जाँदाखेरिमा जसरी नेपालमा ठ्याक्कै तपाईँले जे चलिरहेको छ जे भइरहेको छ त्यही कुरा जसरी प्रस्तुत गर्नुभएको छ जसले संविधान पढ्नु पर्थ्यो जसले संविधान बुझाउनु पर्थ्यो धारा हेरेर त्यसका शब्द शब्द र अक्षर अक्षर हेरेर त्यस विषयमा व्याख्या विश्लेषण गर्नुपर्थ्यो एक समर्थन गर्नेले पनि आँखा चिम्लेर गरिदिने एक विरोध गर्ने एकजना मित्रले सामाजिक सञ्जालमा लेखेको म कहिले बिर्सेन्न त्रिपुरेश्वरबाट एउटा मानिस उहाँसँग लिफ्ट माग्यो ऊ तराईको मानिस थियो ऊ कलङ्कीसँग उहाँसम्म उहाँसँग गयो उसले यति धेरै यो संविधानका विषयमा यो सरकारको रवैयाका विषयमा यति धेरै आपत्ति प्रकट गर्यो अन्तमा ती मित्रले ती तराईका मित्रलाई सोध्नुभयो अनि तपाईँले संविधान चाहिँ पढ्नु भएको छ त त्यसो भए भन्दा अह त्यो त पढ्ने भएको छैन उहाँले दिएको प्रतिक्रियाले समग्र अहिलेको चित्र दर्शाउँछ दिल्लीका जो विद्वान भनिनेहरू छन् उनीहरू पनि त्यसरी नै हचुवामा निर्णय लिन्छन् त नेपालका बारेमा त्यो त्यो चाहिँ अलि धेरै नै देखियो कि अब र तपाईँले भने जस्तो कमसेकम पाहाडमा त डिभाइडेड भ्यू छ एउटा पाहाडले राम्रो भनिरहेछ तराईको मान्छेले नराम्रो भनिरहेछ होइन तर दिल्ली चाहिँ बायानलाज अलिकति अब तराईसँग अलिकति इमोसनल सम्बन्ध पनि उहाँहरूको कल्चरल अरू सम्बन्ध पनि भएको कारणले चाहिँ उहाँहरू त्यहाँ बिचमा चाहिँ धेरै कुरा चाहिँ जस्तो तराईमा तो हाम्रा मधेसी जनताले जसरी बुझिरहेछन् नि त्यस्तै प्रकारको बुझाइमै सीमित भएको चाहिँ हो कि जस्तो चाहिँ मलाई दिल्लीमा गएर लाग्यो अनि तपाईँहरूले भन्नुभयो होला नि नेपालको यो तिन सय आठ धाराको संविधान तिमीले पढेर भ्याउन सक्छौ एक दिनमा दुई दिनमा त्यो सबै नि पढ्नु परेन कि सबै भने संविधानका धेरै कुरा त टेक्निकल कुराहरू हुन् होइन अहिले बेसिकल्ली जुन तर मधेसले उठाइरहेका कुराहरू छन् पाँचवटा छवटा सातवटा बुधा चाहिँ त्यो जहाँ जहाँ मेन्सन भएको छ ती कुरा मात्रै राम्रोसँग पढ्दैदेखि हुन्थ्यो होइन त्यति पनि पढ्ने फुर्सद नहुनु भने चाहिँ मैले पछि डिस्कसन पनि गरेँ एक दुईवटा उसमा पहिलो कुरा चाहिँ जस्तो हामीले संविधान जारी गर्नु अगाडि नै चाहे चाहे पनि नचाहे पनि हाम्रो र भारतको सम्बन्ध भने अत्यन्त नजिकको अत्यन्त घनिष्ठ कहिलेकाहीँ अब दाइ भाइको भने पनि होइन त्यो प्रकारको भइरहँदाखेरि संविधानको एउटा ड्राफ्ट आउनु अगाडि नै त्यसलाई जो जुन जुन फाइनल ड्राफ्ट हो त्यसलाई अङ्ग्रेजीमा अथवा हिन्दीमा बनाएर हामीले सर्कुलेट गर्न सक्नु पर्थ्यो त्यो गरिएन कि त्यहाँ पत्रकार साथीहरूले पनि भन्नुभयो कि हामीले अब अङ्ग्रेजी भर्सनको संविधान त हप्ताउँसम्म पाउँदै पाएर त्यो मेजर आर्टिकल पनि फेरि हाम्रो नेपालको एउटा के छ नि ओन गर्ने चाहिँ कोही पनि भएन कि जस्तो संविधान ल्याए यहाँ हेपाजार्डली हतार हतारमा तर त्यो सँगसँगै इन्टरनेसनल कम्युनिटीलाई कसरी कन्भे गर्ने भन्ने एउटा टिम जोसुकै हामी जस्तै स्कलरहरू होस् अथवा अर्को कोहीले विभिन्न भाषामा ट्रान्सलेट गरेर अनि सट्ट सर्कुलेट गरिदिने अवस्था पनि हाम्रोमा नभएर अवस्था त्यही त एमबेसीमा नै माग्दाखेरि पनि उहाँहरूले सर्टेन धारा पनि अङ्ग्रेजीमा दिन सक्नु भएन त्यही भएर पत्रकारहरू चाहिँ जसरी पर्सेप्सन गयो नि जसरी हाम्रा केही मधेसवादीहरूले आफ्नो आन्दोलन लाई समर्थनमा ल्याउ आन्दोलनको समर्थनमा मान्छे ल्याउनुलाई जुन प्रकारको कन्स्टिट्युसनभन्दा अगाडिको पर्सेप्सन बाँडिरहे त्यही पर्सेप्सन चाहिँ यथावत रूपमा भारतीय मिडियाहरूले क्यारी गरे होइन हिन्दी मिडिया इङ्ग्लिस मिडियाले अनि त्यही अनुसार चाहिँ त्यहाँको स्कलरहरूले त्यहाँका नेपाल विज्ञहरूले त्यही पर्सेप्सन चाहिँ बनाएको हामीले पायौँ कि त्यो चाहिँ डेफिनेटली हाम्रो पनि कमजोरी छ होइन सबै अब एभाइलेबलै छैन ने अङ्ग्रेजी भर्सन होइन एम्बेसीले पनि दिन सक्दैन भारतको भारत संस्थापन अर्थात् भारतको एउटा महत्त्वपूर्ण पाटो चाहिँ खास गरी जसले तपाईँले शब्दमै भन्नुभयो तराईसँग अलि बढी उसले भावनात्मक सम्बन्ध राख्छ त्यही कारणले झुका भन्ने कुरा भयो त्यो त हो दार्जिलिङ जस्तो जस्तो खालको तराईका नेताहरूले अर्थात् केही नेताहरूले सूचना दिनुभयो त्यसैमा आधार मानेर यति ठुलो कदम उठाइरहेका छन् होइन मैले दुईवटा कुरा होला एउटा गभर्मेन्टको साइडमा तपाईँले भारतकै कुरा गर्नुहुन्छ भने मैले के देखेको छु भने भारत अहिले भारतको नेपाल रवैया अथवा नेपाल नीति चाहिँ दुई तिनवटा कुराहरूको एउटा संयोजन हो भन्छु कि त्यहाँ ने भारतलाई भारतको सधैँ एउटै पोलिसी हुन्छ अथवा भारतीय एउटै एक्टर हुन्छ भनेर नेपालमा बुझ्न लाग्यो भने त्यो गलत हुन्छ भारत र नेपाल सम्बन्ध यस्तो छ कि जहाँ चाहिँ मल्टिपल एक्टरहरू काम गर्छन् एम्बेसी मात्रै पनि हुँदैन त्यसमा एमइए मात्रैले नि काम गर्दैन त्यहाँ चाहिँ विभिन्न शक्ति केन्द्रहरूको चाहिँ नेपालमा प्रभाव छ र त्यही अनुसारको विभिन्न पोलिसीहरू उनीहरूको कहिलेकाहीँ फरक फरक पनि हुन्छन् बेला बेलामा कन्फन्ट्रेटिङ पनि भइरहन्छन् होइन त्यो सन्दर्भमा तर अहिले चाहिँ एउटा सबैको एउटा मर्ज कसरी गराएको छ भने पोलिटिकल सेक्टरलाई चाहिँ जस्तो मोदीजी प्लस सुषमा स्वराज प्लस बिजेपीका नेताहरूलाई चाहिँ एउटा इगो भयो नेपालले यति सानो कुरा भन्दै नि मान्दैन भन्ने इगो भयो ब्युरोक्रासीलाई अर्को उसको अर्कै इन्ट्रेस्ट छ हेर्नुहोस् उसको लङ टर्म इन्ट्रेस्ट हामीले यसरी सबै कुरा हाम्रो रो अबरमा भइरहेको यतिखेर किन भएन भन्ने उनीहरूको आफ्नै इगो छ होइन प्लस अनि अर्को जुन त्यहाँको कमनर स्कलर भन्ने हुन्छ नि जो चाहिँ बायलला जहिले पनि नेपाल फ्रेन्डली फोर्स थियो उसले त ओपिनियन त बनाउँछ नि त त्यो पनि एकदम स्ट्रङ ओपिनियन थ्रो नै कतिपय पोलिसीहरूमा चाहिँ इन्टरभेन गर्न सकिन्छ हो त्यो फोर्सलाई पनि अहिले मधेस एउटा इमोसनल इस्यु हो र मधेसलाई चाहिँ तिमीहरूले सेकेन्ड क्लासको सिटिजनको रूपमा ट्रिट गर्न लाग्यो है अहिले नयाँ संविधान आउँदा पनि भनेर उनीहरू पनि इमोसनल्ली त्यही प्रकारको रियाक्ट गर्ने अवस्थामा पुग्दाखेरि यो तिनटै मैले अझ धेरै अरू अहिले व्याख्या गर्ने टाइम नहोला कमसेकम यो तिनवटा फोर्सहरू ओपिनियन मेकर ब्युरोक्रासी र लिडरसिप अहिलेको गभर्मेन्टको लिडरसिपको चाहिँ एक प्रकारको सबैको त्यो इगो इमोसन लगायतका अरू इन्ट्रेस्टले गर्दाखेरि तपाईँले पोलिटिकल पार्टीको जो कुरा गर्नुभयो भारतीय जनता पार्टी र उस अन्तर्गतको गठबन्धन एनडिए जस जसले त्यहाँ सरकार चलाइरहेको छ उसका तर्फबाट त औपचारिक रूपमा यो नाकाबन्दी गर्नु हुँदैन थियो भन्ने प्रकारको कुनै दल विशेषबाट उनीहरूलाई आग्रह गएको देखिन्न त्यो बाहेक जस्तै जेडियुको कुरा होला अर्थात् त्यो चाहिँ आरजेडीको कुरा होला त्यो भारतीय कम्युनिस्ट पार्टीको कुरा होला या कङ्ग्रेसको हजुर उनीहरूको चाहिँ के पाउनुभयो कङ्ग्रेसको त विरोध प्रश्न त्यो त अब कङ्ग्रेसले एउटा प्रेस रिलिज पनि जारी गरिसकेका छ र त्यो दिन पनि कङ्ग्रेसका सिनियर आफूलाई बौद्धिक भन्ने मान्छे जयराम रमेश आउनुभएको छ हाम्रो प्रोग्राममा र उहाँले उहाँ लगायत एसडी मुनि डिपी त्रिपाठी लगायतकाहरूले दुईवटा कुरा चाहिँ क्याटेगोरिकली के भन्नु भने नेपालले जुन संविधान जारी गरिसकेका थियो त्यो चाहिँ नेपालको लागि ठुलो एउटा एचिभमेन्ट थियो त्यसका केही लिमिटेसन थिए भनेदेखि त्यसलाई चाहिँ तपसिलमा इन्डिकेट गरेर इन्डियाले एलर्ट गराउन सक्थ्यो नेपाललाई तर mm. नेपालले संविधान जारी गरिसक्दा त्यसलाई चाहिँ हार्दिक रूपमा स्वीकार गर्न नसक्नु एउटा ब्लन्डर हो प्रथम ब्लन्डर mm -hmm. दोस्रो ब्लन्डर चाहिँ अहिले मधेसका नाममा एउटा अर्को पर्सेप्सन के mm -hmm. छ भने बायोलाज इन्डियामा नेपाल सबै ओ बोर्डरहरू नबुझेको होइन नेपालको सबैले त बुझ्दैन नि त बोर्डर कस्तो छ कहाँ के छ कहाँ कसको पकेट स्ट्रेन्थ छ पपुलेसन स्ट्रेन्थ त्यो सबै नबुझ्नेलाई के छ भने मधेसले नै रोकेको हो बोर्डरमा त्यही भएर भारतको गल्ती नै धेरै सहभागिता छैन नाका यो अहिलेको यहाँको अप्ठ्यारोमा भन्ने पनि छ होइन तर त्योभन्दा पनि बिहान गएर जो जो जयराम रमेश लगायतका एसडी मुनि लगायतकाहरूले चाहिँ फेरि यसलाई चाहिँ अब पोलिटिकल लेभलमा काठमाडौँमै इन्फ्लुएन्स गरेर सच्याउन प्रयास गर्नभन्दा कमनरलाई सर्वसाधारणलाई अप्ठ्यारो पर्ने गरी जुन अहिले एउटा बाधा भइरहेछ नाकाहरूमा त्यसले गर्दा चाहिँ अर्को ब्लन्डर भइरहेछ त्यसले एन्टी इन्डिया सेन्टिमेन्ट चाहिँ नेपालमा भड्किन्छ भन्ने कुरामा चाहिँ त्यहाँ चाहिँ कमसेकम सहमति कम भयो तर उनीहरूले त्यसो भनिरहँदा पनि तपाईँले औपचारिक कार्यक्रममा जयराम रमेश या डिपी त्रिपाठी या एसटी मुनिहरू भेट्दै गर्दा अनौपचारिक रूपमा त तपाईँको किनभने तपाईँ लामो समय त्यहाँ बसेको सम्बन्ध र सम्पर्क हुने कुरा स्वाभाविक भयो बिजेपी अर्थात् सत्ता गठबन्धनका नेताहरूसँग पनि तपाईँको अनौपचारिक त कुरा भयो होला उनीहरूको कानसम्म पनि यो कुरा त पुग्यो होला त्यही त उहाँहरू पनि त्यही अब उहाँहरूलाई इन्डाइरेक्टली सबैले एक्सेप्ट गर्छन् कि इन्डियाको नि इन्भल्भमेन्ट छ होइन किनभने अरू हामी विभिन्न न्यारेट गऱ्यौँ बिरगन्ज ओभियसली सिक्सटी पर्सेन्ट तर अहिले अहिले पछिल्लो चरणमा बिरगन्ज बाहेक नाकाबाट जति सुलभ भइरहेछ हामी त्यहाँ जाँदाखेरि त अरू नाकाबाट पनि सुलभ भइरहेको थिएन इन्डियन ओइल कर्पोरेसनले त्यसलाई नदिएको समाचारहरू आइरहेको थियो धेरै हाम्रै नेपालका ट्याङ्करहरू उता बसिरहेको अवस्थामा इन्डियन गभर्मेन्ट नभरिदेखि लिएर कस्टम क्लियर गर्नका लागि गाडीले मानेन भन्नु पनि तुक थिएन किनभने नेपाली गाडीहरू नै गइरहेको थियो र तपाईँले हाइवेमा पनि देख्नुहुन्छ गाह्रो नगाए त हेर्नुहोस् कति बसहरू अहिले तपाईँ हाइवेमा जानुभयो भने पुरा अगाडिको सिसा फोडिएको छ होइन प्लास्टिक टाँसेर त्यति रिस्क लिएर पनि ड्राइभ गरिरहेछन् मान्छेहरू अब पैसाको लागि अथवा नेपालीले दुःख नपाउनु भनेर दुइटै होला तर त्यो प्रकारको अवस्थामा इन्डियाले जसरी आफ्नो गाडीहरूले मानेन भनिरहेछ त्यो छैन भन्ने कुरा त धेरैले इन्डाइरेक्टली स्वीकार गर्छन् तर अब गभर्मेन्टकै पोजिसन त्यो हुँदाखेरि नै आफ्का आफ्ना मधेस मिलाइए भन्ने एउटा ऊ त छँदैछ होइन र त्यो सँगसँगै मैले भने जस्तै सबैले आफ्नो इन्ट्रेस्टहरू चाहिँ आफ्नै तरिकाले यता के अरे बताइरहेको कुरा चाहिँ हामीले होइन मैले तपाईँलाई अझ भित्र गएर सोध्न खोजेको कुरा भारतीय जनता पार्टीको एउटा असाध्यै ठुलो संयन्त्र छ होइन त्यो स्वाभाविक कुरा पनि भयो भारतीय जनता पार्टीसँगै त्यहाँ आरएसएस छ जसको भारतीय जनता पार्टीसँग नजिकको सम्बन्ध हुने कुरो स्वाभाविक भयो किनभने त्यो एउटा पृष्ठभूमि र त्यसबाट उत्पन्न हुने राजनीतिक फोरम हो त्यसरी हेर्दाखेरिमा नरेन्द्र मोदी होला राजनाथ सिंह होला सुषमा स्वराज होला उनीहरू पनि खुला रूपमा बोलिरहेका छैनन् तर निर्णय गर्ने ठाउँमा उनीहरू नै छन् अनि त्यो दलका अन्य नेताहरूबाट पनि जसरी काङ्ग्रेसका या अन्य पार्टीका नेताहरूको प्रतिक्रिया आउँछ त्यस्तै खुला प्रतिक्रिया नआएको हो कि अथवा नेपालसम्म नआइपुग्यो हो कि हामीले थाहा नपाओ कि उहाँहरू त्यही त अलिकति कता कता जस्तो नेपालमा पनि धेरै डिस्कसन नभएको होइन त्यता पनि नभएको तर केही स्कलरहरूले ओपनली भन्ने गरेका कुरा चाहिँ के छ भने र अलिकति इन्डाइरेक्टली हामी पहिला पनि भारत बस्दाखेरि पनि एउटा कुरा के थियो भने जस्तो टु थाउजन्ड सिक्सपछि म धेरै भारत बसेँ नि जब हामीले सेकुलर राज्य बस्नुभयो त्यहाँको एउटा आम सहमति चाहिँ तपाईँ इभन अलिकति लेफ्ट टिल्टेड जो चाहिँ सेकुलर फोर्स भनिन्छ नि उसका पनि ज्यादा अरे आफ्नै कि हिन्दू राष्ट्रको कि खतम गरि भन्ने चाहिँ एउटा सेन्टिमेन्ट ठुलो थियो होइन तर त्यो पार्टीगत रूपमा कङ्ग्रेस लेफ्टबाट अहिले नआइ नआए पनि व्यक्तिगत इमोसनल रूपमा त्यो कुरा पहिला पनि आउने अवस्था अहिले त झन् बिजेपीले त्यो एजेन्डा चाहिँ जस्तो एसडी मुनिलाई रिफर गरेर हेर्ने हो भने त्यही पब्लिक फोरममा पनि र उहाँले बारम्बार लेखिरहनु भएको छ कि बिजेपीको इन्ट्रेस्ट यहाँभन्दा बिहोड छ उसले चाहिँ नेपाललाई हिन्दू स्टेट डिक्लेयर गर्न सुझाएको हो र त्यो नमानेको अवस्थामा यी कुराहरू भइरहन् जुन कुरा चाहिँ गलत हो भन्ने कुरा चाहिँ

पछि ज जब प्रचण्डजी देउबाजी इन्डिया गएर आउनुभयो अनि हामीले यहाँ पब्लिक ओपिनियन बटुल्यौँ पब्लिक ओपिनियन पनि हेर्नुहोस् न अहिले तपाईँ कमनरसँग अलिकति पोलिटिकल ऊ भए मान्छेसँग ओहो यत्रो सपोर्ट थियो हिन्दू स्टेटको पछिमा तर कन्स्टिट्युसनले त्यो त कति थियो कति थिएन काउन्ट गरेको कुरो त होइन मिडियाले त्यही कुरा ल्याए हाम्रो काठमाडौँको धेरै मिडिया पनि हिन्दू राज्य नै होस् भन्ने पश्चिम थियो कि जस्तो नि मलाई लाग्छ होइन त्यो सबैले गर्दाखेरि एउटा कन्स्टक्ट त बनेको थियो नि अब हिन्दू राज्य चाहिँ नभए पनि कमसेकम कन्स्टिट्युसन साइलेन्ट हुन्छ रिलिजनको मामलामा भन्ने स्वतन्त्रता पनि एक्ज्याक्टली होइन स्वतन्त्रता चाहिँ मौलिक हकमा राख्छ तर संविधानमा चाहिँ धर्मको कुरामा केही पनि नराखिकन जान्छ भन्ने एउटा अनुमान त हामीले गरेकै थियौँ नि होइन त्यो चाहिँ एक प्रकारको Uh, त्यसमा चाहिँ मलाई लाग्छ इन्डियाको पनि केही कन्ट्रिब्युसन इन्डिया भनेको भारतीय जनता पार्टी लेड नेतृत्व को म तपाईँसँग दुईवटा कुरा एकदम स्पष्टसँग तपाईँको विचार जान्न चाहिरहेको छु डक्टर उद्धव एउटा कतिपय मानिस के भन्छन् भने त्यहाँको राजनीतिक तन्त्रभन्दा कर्मचारी तन्त्र हामीप्रति अनुदार छ अर्थात् कर्मचारी तन्त्रभन्दा थिङ्कट्याङ्क अनुदार छ थिङ्क थिङ्कट्याङ्कभन्दा र या अन्य उनीहरूको अर्को कुनै बढी चाहिँ अनुदार छ भनेर व्याख्या गर्नेहरूको लाई जवाफ दिँदा तपाईँले हामीप्रति त्यहाँ अलि हाम्रो समस्याप्रति उधार देखिएको यसलाई समाधान गरिनुपर्छ नेपालसम्मसँगको हाम्रो तातो सम्बन्ध न्यानो सम्बन्ध त्यस्तै राख्नुपर्छ भन्ने पक्षको र अहिले नेपालले जे गरिरहेछ ठिक छैन त्यो कारणले हामी चाहिँ यति नै बेला हो रिजिट भन्ने हुने भन्ने चाहिँ को सुन्नु त्यो त ट्रेडिसनै एउटा ट्रेन्ड नै के हो भने कर्मचारी तन्त्र त जहिले पनि ऊ कन्जर्भेटिभै हुन्छ उसको काम भनेको जहिलेसुकै अहिले चलिरहेको सिस्टमलाई चलाउनु उसले रेडिकल डिसिजन गर्ने पनि होइन त्यो त पोलिटिकल सेक्टर नै हो नि त कुनै चेन्ज गर्नु पऱ्यो भने त त्यहाँ पोलिटिक्स आउनै पर्छ mm. पोलिटिकल लिडरसिपले इनिसिएटिभ लिनैपर्छ त्यही भएर ट्रेडिसनल कन्जर्भेटिभ तपाईँले अब नेपालकै सन्दर्भमा हेर्ने हो भने नेपाललाई आफ्नो प्रभुत्वमा राख्नैपर्छ भन्नेमा त कर्मचारी तन्त्र हुन्छ उसको अरू स्वार्थ पनि हुन्छ हेर्नु जसरी तपाईँले रको उदाहरण लिनुभयो आरए यस्ता इन्टेलिजेन्ट एजेन्सीहरूको त ठुलो रकम चाहिँ रहा जती बिना अडिट खर्च गर्न पाइरह हुन्छ होइन तपाईँलाई थाहा छैन त्यस्तो अवस्थामा उनीहरू त जति इन्फ्लुएन्स गर्न सक्यो त्यो बिना अडिट भने तपाईँलाई दिएँ भनेर पनि आफ्नो गोजीमा नि हाल्न पाइन्छ नि हाम्रो साउथ एसियाको कल्चर त त्यो पनि छ त्यो हुँदाखेरि ओभियसली तपाईँले भने जस्तो आरएडब्लु ब्युरोक्रासी त अरूभन्दा कन्जर्भेटिभ हुन्छ नि र तपाईँले अर्को अहिले भने जस्तो अहिले आए पनि ऱ्याडिकलको रूपमा हेर्नुहुन्छ भने कमसेकम विपक्षी दल पोलिटिकल पार्टीको रूपमा उनीहरू यति कमसेकम नेपालको यस्तो अप्ठ्यारोमा तिमीहरूले यसो गर्नु हुँदैन गभर्मेन्टलाई सजेस्ट गर्ने र अनि त्योभन्दा बियण चाहिँ ओभियसली स्कलरहरू हुनैपर्छको त त्यहाँको प्रधानमन्त्रीलाई त्यो चाहिँ यहाँ आएपछि उनले रिफ्लेक्सनको आधारमा लेखेँ ले तर ले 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 जसले नेपाललाई डे टु डे हेरिरहेको छ उसले गभर्मेन्टको पर्सपेक्टिभ मात्रबाट मात्र हेर्नु हुँदैन मैले धेरै स्कलरहरूलाई भने तिमीहरूको अहिलेको रवैया चाहिँ गभर्मेन्टकै जस्तै भयो तिमीहरू बिउ जानुपर्छ अहिलेको यो नेपालसँग भइरहेको घटनामा चाहिँ त्यहाँको कर्मचारी तन्त्रको जो तपाईँले भनेपछि परम्परागत सोच र नेपालमाथि अर्थात् नेपालको विभिन्न मुद्दामाथि हाम्रो एक खालको चाहिँ प्रभुत्व रहिरहनुपर्छ अधिनायकत्व रहिरहनुपर्छ भन्ने जुन सोच छ त्यसैले अरू सबैलाई आफ्नो प्रभावमा लियो भन्दा मिल्यो अब त्यहाँ मैले आफैले अन्डरस्ट्यान्ड गरेर चाहिँ के हो भने सु मोदीजी यहाँ आएपछि मोदीजीले चाहिँ नेपाल मामलामा ब्युरोक्रासी अलिकति अगाडि नजाऊ है मैले डिल गरिरहेको छु त्यही भएर लेटेस्ट वेट अन्टिल न्यु कन्स्टिट्युसन कम्स भन्ने एउटा म्यासेज चाहिँ ब्युरोक्रासीलाई द्याए मैले पाएँ है त्यही भएर ब्युरोक्रासी बिचमा जस्तो सोह्र बुधेँ यता हामीले चाहिँ आफ्नै बाँबुतामा गरिरह भन्दाखेरि त्यसपछि त्यति इन्डिया भिजिबल नभएको होइन अल अफ सडन संविधान आउनु दुई दिन अगाडि मात्रै अनि ऊ भएको कुरामा त्यहाँको ब्युरोक्रासीले चाहिँ के भनिरहेछ भनेदेखि हामीलाई पिएम मोदीले एस्योर गर्नुभएको थियो त्यही भएर हामी चुप लागेको तर अहिले अलपसार तिमीहरूले फास्ट ट्र्याकमा हालिदिएपछि प्रब्लम भयो हामी बल्ल बिउज्यौँ त्यो हाम्रो पनि गल्ती हो अहिले चाँडैदेखि बिउजिनु पर्थ्यो भन्ने कुरामा चाहिँ उनीहरू गाइ गइरहेको हुँदाखेरि चाहिँ तपाईँले भने जस्तै अहिले मैले अहिले सुरुमा भनेको थिएँ तिनटै कुरा इमोसनल भयो त्यहाँको स्कलरसिप पनि किनभने उसले पनि फ्याक्ट र उसमा नगइकन पर्सेप्सनमै गयो मलाई लाग्छ त्यो स्कलरसिपले गर्नु नहुने काम थियो mm. लिडरसिपमा इगो भयो नेपालले यति पनि गरेन भने अनि ब्युरोक्रासीमा चाहिँ के हो भने हामीले उसले अलिकति पोलिटिकल लिडरसिपले पनि असफल मान्छ होला मेरो विचार mm. उसले किन भन्दा तिमीले मोदीजी तपाईँले भने नि भएन त्यही भएर mm. हामी नै अगाडि आउनु पऱ्यो भन्ने त्यो प्रकारको अलिकति त्यो लिडरसिपले चुप लाग्यो भन्दाखेरिको एउटा पीडा पनि ब्युरोक्रासीलाई पनि भयो होला होइन यस्तो हामी नै चुप लाग्यो भनेको पीडा चाहिँ पछाडि गरिराख्यौँ त्यो सबै त्यो तिनवटा कुराले गर्दाखेरि चाहिँ मलाई लाग्छ अहिले जुन यहाँ हाम्रो हामीले अहिले डिफिकल्टी भइरहेछौँ यो तिनवटाको पोलिटिकल इगो ब्युरोक्रासीको प्रभुत्वमै राख्नु पर्थ्यो लिडरसिपले टेक ओभर गर्दाखेरि पनि केही भएन भन्ने कुरा अनि स्कलर इन्टली इन्टलेक्टहरूको पनि अलिकति फ्याक्टमा नगइकन इमोसनल हुनुको यो तिनवटा कुरा हो जस्तो मलाई लाग्छ अहिले मानिसहरू यहाँ बसेर के पनि व्याख्या र विश्लेषण गरिदिन्छन् आकलन गरिदिन्छन् प्रडिक्ट गरिदिन्छन् भने भारतको बौद्धिक वर्ग पनि विभाजित छ भारतको राजनीतिक दल पनि विभाजित छ कर्मचारी तन्त्रको पनि एउटा त मात्रै नेपालको यो समस्यामा रमाइरहेको छ अन्यथा भारतभित्रै त्यहाँको सरकारभित्रै ठुलो विरोध छ मोदीको यो कदमप्रति भनेर जो हामी भनिरहेछौँ त्यसो भए तपाईँको भनाइले त्यसमा सत्यता दिएको होइन त्यसमा जस्तो त्यही त भने नि अलिकति हामी जो कन्स्टिट्युसनमा केही सकारात्मक पक्षहरू छ भनिरहेछौँ र छ पनि त्यहाँ होइन जस्तो अहिलेकै मैले नै फेरि तपाईँलाई भन्नुपर्दाखेरि संविधान आउनु अगाडि हाम्रो लिडरसिपले मधेसको मामलामा सेन्सिटिभ नभइकन हामी यो पनि दिन्नौँ त्यो पनि दिन्नौँ भनिरहेको अवश्य हो र मधेसमा हिस्टोरिकल्ली हामी बाहेस पनि भयो पाहाडी लिडरसिप मधेसको मान्छेहरूको लोयल्टीको बारेमा प्रश्न गर्ने उहाँहरूलाई सकेसम्म प्रो इन्डिया भनेर देखाउने कुरामा हामी त्यो भएकै हो त्यसमा केही छैन तर संविधान आउँदाखेरि केही त्यो त्यही अनुसार आएको छ नि धेरै कुराहरू चाहिँ एड्रेस गरेर पनि आएको छ र केही कुराहरू पछि गर्न सकिने नि कुरा छ जस्तो तपाईँलाई एउटै कुरा गरौँ अहिलेको सबभन्दा ठुलो इस्यु बनिरहेको कन्स्टिच्युन्सी डिलिमिटेसनको कुरा थोर संविधानमा सबै कुरा आउँछ संविधान त एउटा सिनअपसिस हो नि त खाका हो नि त त्यसले त एउटा गाइडलाइन दिनु फेरि मधेसी दलहरूको एउटा डाक्टर साहब के थियो भने जेठ पच्चिस गते स्वरमुदे सहमति हुँदै गर्दा बिजेजी पनि त्यसमा हुनुहुन्थ्यो पछाडि मधेसी मोर्चा आबद्ध दलहरूले के भन्यो भने त्यहाँ त सीमाङ्कन पछि गर्ने भन्ने थियो होइन अनि सहितको चाहिन्छ उदाहरण संहिता कहाँ हुन्छ भन्नुभयो अनि फेरि साउन तेसिका गते सीमाङ्कन आइसके पछाडि यो सीमाङ्कन मान्दैन मैले भने अझ अर्को त्यो पार्लिमेन्ट्री कन्सटिच्युन्सीको कुरा छ नि त्यो त संविधानले त एउटा गाइडेन्स दिने हो नि त त्यसमा के भने भूगोल र जनसङ्ख्याको आधार भने क्षेत्र नै त्यसको मतलब सबै जनसङ्ख्या भूगोलको आधारमा जान्छ भने होइन तर अहिले जसरी ऊ गरिरहेको छ त्यसको लागि त कमिसन छ पछि धेरै एक्सर्साइज गर्न सकिन्थ्यो कि अहिले सबै कुरा खोज्नु पनि फेरि त्यो परिवर्तन हुँदै जाने कुरा कुरासँग दुई सय पाँच थियो हामीले हामी पनि प्रेसर ग्रुपको रूपमा काम गरेर त्यसलाई ट्र्याकमा ल्याउन सकिने यावत प्रावधानहरू हुँदा हुँदै एउटा सानो कुरामा जसरी अहिले गइराखेको छ नि हो त्यो कुरा चाहिँ मैले अहिले भन्नु खोजेको थिएँ भने तपाईँले इन्डियाको पोलिसी चाहिँ हामीले सोचे जस्तो होइन त सही भन्दा नि हामीले चाहिँ ती कुराहरू चाहिँ संविधानमा यो यो तथ्यहरू छन् भनेर चाहिँ सुरुमै बुझाउन सके होइन कि uh -huh. स्टेटले बुझाएन त्यहाँको राजूतावासलाई पनि कपी भएन होला उहाँहरूको नि अर्कै उयोहरू भयो होला होइन यहाँको अरू अरू अर्गनाइजेसनले गरे पनि हुन्थ्यो जसले संविधानलाई ओन गर्थ्यो तब हामी मिडियाले नै संविधानका राम्रा पक्षहरू यी हुन् uh -huh. राम्रा पक्षहरू यी हुन् भनेर मजाले व्याख्या गरेर होइन के अरे टेबल बनाएर प्रस्तुति गरिदिनु सके भए त्यो अर्कै म्यासेज जान्थ्यो हामी चाहिँ जनरल कुराहरू गरेर होइन अनि त्यही पर्सेप्सनमै रहेर जाँदाखेरि चाहिँ तपाईँले भने जस्तै इन्डियामा अब इन्डियाको नेपालप्रति व्यापक गुडविल हुँदाहुँदै पोलिटिकल सेक्टरमा स्कलरसिप सेक्टरमा कमनर्सको सेक्टरमा त्यो त तपाईँले अस्ति भर्खरको भूकम्पमा पनि देख्नुभयो <laughs> होइन कसरी सहयोगहरू आउन खोजेको थिएँ के भइरहेको थियो अन्त त्यो गुडविललाई चाहिँ हामीले जसले कन्स्टिट्युसनलाई ओन गरेका थियो नि जसले कन्स्टिट्युसनलाई राम्रो हुन्छ यो डेमोक्रेटिक कन्स्टिट्युसन हो यो लिएर आउँ यसमा डेमोक्रेसीमा स्पेसहरू छन् पछि पनि यसलाई एकोमोडेट गर्न सकि के अरे पब्लिकका गुनासाहरूलाई एकोमोडेट गर्न सकिन्छ किनभने यो डेमोक्रेटिक कन्सटिट्युसन हो तै पनि मधेसको बारेमा यो त्यति बाहेक छैन भनेर भनिरहेको अवस्थामा त्यो कुरा चाहिँ हामीले जसरी तराईमा बुझाउन सक्यौँ त्यसै गरी इन्डियामा पनि टाइममा बुझाउन सक्यो भए पर्छ तपाईँ इन्डियाले आफ्नो ब्युरोक्रेसीभित्रको ठुलो सङ्ख्या ठुलो हिस्सा नेपाल मामिला हेर्नका लागि आफ्ना कर्मचारी खटाएकै छ त्यहाँका केही विद्वानहरू त नेपाल मामिलाकै बडो विशेषज्ञहरू छन् होइन त्यो एउटा चाहिँ हाम्रो साउथ एसियामा अस्ति एजना डक्टर साहबले पनि भनिदिन्थ्यो म त्यो एग्री गर्छु हाम्रोमा चाहिँ के हुँदो रहेछ भने जतिसुकै विज्ञ हुँ जतिसुकै एक्सपर्ट हुँ भने पनि हामी चाहिँ फ्याक्टमा जस्तो वेस्टर्नहरूले चाहिँ के गर्छ भने कुनै ओपिनियन बनाउनु अगाडि फ्याक्ट थाहा छैन भने ए मलाई थाहा छैन यो आई हेभ टु लुक एट इट एन्ड गेट ब्याक टु यु भन्ने एउटा सेन्स हुन्छ होइन तर यहाँ चाहिँ पर्सेप्सनकै आधारमा उ गर्दिरहन कि फ्याक्ट त जस्तो उनीहरूले नेपाली कन्स्टिट्युसन नपाएपछि उहाँहरूले चाहिँ जस्तो हामी जस्तो साथीहरूसँग ए नेपाली कन्स्टिट्युसनको प्रावधान ल्याऊ न म त अलिकति यतातिर यसो भनिरहेछन् मैले चेक पनि गर्नुपऱ्यो भन्नको सट्टा त्यही पर्सेप्सनमा कुद्नु चाहिँ त्यो नेपालको पनि र भारतको मैले भने नि हाम्रो जस्तो ग्लोबल साउथको एउटा कमजोरी होला त्यसले गर्दाखेरि पनि कतिपय मान्छेले चाहिँ त्यसरी दौडिनु चाहिँ जुन चाहिँ मलाई जस्तो तपाईँ हामीले भनिरहेको अवस्थामा नेपाल सफर गरे गऱ्यो तर उहाँहरूको आफ्नो उसको लागि पनि हितकर भएन कि जस्तो अहिले नै जस्तो म एक दुईवटा उदाहरण दिउँ नेपालमा एजिप पैँसठी कन्टिट्युन्सी चाहिँ मधेसलाई एलोकेट गराएको छ भनेर इन्डियामा व्यापक भइरहेछ धेरै सिनियर जर्नालिस्टहरू स्कलरहरू होइन जेएनयुका प्रोफेसर टाइपको मान्छेहरू पनि मधेसलाई पैँसठी सिट दिएर हुन्छ भन्छ चाहिँ कन्स्टिट्युसनमा लेखेको छ क्या होइन अनि मैले सोधेँ उहाँहरूलाई हामीले सोध्यौँ खै देखाउ त कहाँ लेखा होइन त्यसरी पर्सेप्सनको आधारमा फ्याक्टमा नगइकन जान। जानु चाहिँ जान। हामी यो साउथ ग्लोबल साउथ एउटा एउटा काम गर्न सकिँदैन तपाईँहरू खास गरी जेएनयुमै पढेका स्कलर्सहरू होइन जस्तै डक्टर बाबुराम भट्टराईदेखि लिएर तपाईँसम्मका ठुलो तब्का छ अहिले पढ्दै गरेको पनि ठुलो तब्का छ फेरि भारतसँगको हाम्रो त तपाईँलाई भने जस्तै यता अलि चर्को घाम लाग्यो भने शीतल ताप्न जाने या उता अलि चर्को घाम लाग्यो भने शीतल ताप्न आउन सक्ने कुनै पनि प्रकारको त्यस्तो खास प्रवेशाज्ञा नचाहिने प्रकारको जो सम्बन्ध छ नेपालको यो बौद्धिक तब्का जसको त्यहाँ अप्रोच छ त्यसले यो काम किन गर्न सक्दैन त्यही त अब त्यही मैले अघि भनिहालेँ नि त्यो सबै तर्फबाट गर्न सकिने काम हो त्यो ठुलो कामै होइन कि होइन एउटा गरिरहेको छैन मामी एउटाले एउटा धारा मात्रै ट्रान्सलेट गरेर भोलिपल्टै हामीले त्यो सबै साथीहरूलाई सर्कुलेट त्यही त एउटा कम्बाइन्ड एफोर्ट भएन कि स्टेटले नि गरेन मिडियाले नि गरेन तपाईँ हामी अब अब के हुन्छ गर्न थाल्दा के हुन्छ त्यो त जस्तो अहिले कि तपाईँ मेरै भ्रमणको कुरा गर्नुहुन्छ नि मैले आफूले चिनेका जो इन्डियाबाट नेपाललाई हेर्ने अथवा अलिकति पार्टीहरूमा नि नेपाल पोलिसीमा इन्ट्रेस्ट राख्नेहरूलाई मैले आफैले इङ्लिस भर्सन प्रिन्ट आउटै गरेर घरैमा छोडिदिएर आएको छु होइन हेर है यसमा अनि प्लस सिनोप्सिस बनाएर जुन जुन कन्ट्रोभर्सियल धारा छ त्यसमा चाहिँ यो यो लेखिया छ है जम्मै संविधान पढ्नेमा यो पनि एउटा डकुमेन्ट बनाएर मैले इमेलमा अथवा हार्ड कपी छोडेर पनि आइसकेको छु uh -huh. त्यो एटेम्प पर्सनल्ली गरिहाल्छ तर तपाईँले भने जस्तो कलेक्टिभली गर्न सक्यो भए राम्रो हुन्थ्यो uh -huh. त्यसको लागि त तपाईँलाई थाहा छ नि यहाँ अब विभिन्न अब त्यहाँ पार्टिजनको कुराहरू छन् कसले सेयर लिने एउटा नेसन स्टेटको रिप्रेजेन्टेसन गर्ने भन्दा नि यो यसको सेयर कसलाई जान्छ यसको बेनिफिट कसलाई हुन्छ राजनीतिक रूपमा कसले ग्रहण गर्छ के अरे अपनत्व लिन्छ यसको भन्ने धेरै कुराहरू हुनुहुँदाखेरि त्यो त्यस्तो अब मैले कार्यक्रमको अन्तमा तपाईँलाई आग्रह गर्न खोजेको तपाईँको आफ्नो अध्ययनमा चाहिँ जस्तै हामीले हिन्दू धर्मसँग सम्बन्धित रहेर अलिकति कुराकानी गऱ्यौँ अर्थात् मधेस सेन्टिमेन्टको कुरा गऱ्यौँ अर्थात् संविधानको सातवटा मुद्दाको विषयमा केही विषय आयो भलै भारतीय विदेश मन्त्रालयले त्यो हाम्रो एजेन्डा होइन भनेर उसले खण्डन पनि गर्यो यी इस सबै स्थिति हेर्दा अझ कतिपयले त अगाडि बढेर के भन्छन् भने नेपालका ठुला आयोजनाहरूमा उसको कर्पोरेटको अपनत्व काम गरिराख्नका लागि कतिपयले नेपालको चुरे लानका लागि अझ हुँदा हुँदा होइन यसलाई त तपाईँ जाने हिमालयन पर्व श्रृङ्खलासम्म आफ्नो सिमालै जाने र सिक्किमीकरणकै अभ्यास हो यो भन्नेसम्मका जे कुराहरू सुनिन्छ नि तपाईँको निष्कर्षमा चाहिँ बढी उसको आपत्ति चाहिँ बढी तपाईँले भने जस्तो अहिले त्यो पनि हामी पर्सेप्सनमै चलिरहेको छौँ हुन्छ कि जस्तो ठुला आयोजनाको कुरा चुरियामा कन्ट्रोलको कुरा म भारतलाई अहिले कसले छेक्या छ र भोलि नि कसले छेक्छ अहिले छ नि उनीहरूसँग सा, त्यसमा मलाई त्यो ठुलो इन्ट्रेस्ट हो जस्तो लाग्दैन मैले भने नि अहिले कन्स्टिट्युसनको मामलामा चाहिँ मैले पाएको फ्याक्चुअल कुरा चाहिँ पिएम मोदी प्लस उनको एलआईमा चाहिँ एक प्रकारको इगो बढ्यो तिमीहरूले यति काम गरिदिन्छु भने नि गर्दैनौ भन्ने धर्म हो अब एउटा चाहिँ सबैको र सहमतिहादुर सबैको सहमतिमा संविधान बनोस् मधेसीहरू पनि कमसेकम विरोधै नोट अफ डिसेन्ट लेखेर पनि त्यहाँ बसुन् बसुन। नम्बर एक उनीहरूले नि ओनरसिप लिउन् किन भन्दा उनीहरूको आफ्नो कल्चरल विभिन्न कारणले नम्बर दुई चाहिँ त्यही धर्मको बारेमा साइलेन्ट हो भन्ने मेरो विचारमा बिजेपीको क्याटेगोरिकल म्यासेज हो हेर्नुहोस् त्यो म्यासेजमा चाहिँ अलिकति विट्रेभ हो भन्ने नै मोदीको इगो हो र त्यसलाई चाहिँ तपाईँको अहिले हामीले भने जस्तै ब्युरोक्रासीले चाहिँ उनलाई पर्ख हेर भनेको थियो नि त्यो नि उसलाई असह्य भइरहेको थियो कि जब मोदीमा इगो आयो ब्युरोक्रासीले चाहिँ हो त नि भनेर ट्याक्क मोदीलाई कन्भिन्स गरेर चाहिँ यो प्रकारको पोलिसी गरे ठुला कुरा चाहिँ तपाईँ र म सम्वाद गर्दै गर्दा मानव प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको यो कुरा सत्य भयो भने उहाँ बडो लचकताका साथ म सीमाङ्कनको विषयमा प्रस्तुत हुन्छु भन्नुभएको छ र आजको दिनलाई निर्णायक हुन त यस्ता निर्णायक धेरैचोटि भइसक्यो अब निर्णायकै अर्थ के खोज्ने भन्ने भइसक्यो उहाँहरू वार्तामा बस्छौँ भन्नुभएको छ यदि मधेसको मुद्दा राजनीतिक तहबाट सम्बोधन भयो भने भारतीय इगो सकिन्छ होला अहिले त मलाई लाग्छ जस्तो हामीले भेटेको मान्छेहरू र हामीसँग इन्ट्राक्सनमा आएको मान्छेहरूले त इभन अब नेपालले एउटा मात्र स्टेप अगाडि बढियो बड़ बढाइदियो भनेदेखि समाधानको लागि अगाडि बढ्न सकिन्छ भन्नेसम्म पुगेको छ जस्तो यही संविधान संशोधनकै कुरालाई एउटा पास गरिदियो भनेदेखि हुन्थ्यो त्यो चाहिँ अलि अगाडि नै लैजान्छु भनेको थियो नलैदिया हुनाले उनीहरू पनि एक प्रकारले नेपालमा यो प्रकारको दुःख भइरहेछ जताततैबाट कमेन्ट आइरहमा उनीहरूले त्यो खेपी नसक्नु भएको छ जस्तो मलाई लागिरहेको सन्दर्भमा त्यतिले नै पुग्थ्यो होला टाढा छैन त्यति टाढा छैन तर सँगसँगै एउटा कुरा के हो भने त्यो ब्युरोक्रासीको एउटा के छ भने उहाँहरूले सहजीकरण जुन स्टेप चालिसक्नु भएको त्यो सहजीकरणकै लागि पनि आजै प्रयास गर्दा नि फेरि त्यसको इम्प्लिमेन्टेसनको कुरा र यहाँसम्म सहजीकरण भइसक्दा चाहिँ अरू एक डेढ महिना लाग्ने सम्भावना पनि देखिरहेको छैन संसद बैठक बोलाउने र संविधान संशोधन विधेयकलाई अगाडि बढाउ बढाउने कुरा त प्रधानमन्त्रीले आफ्नो राष्ट्रको नामको सम्बोधनमै भनिसक्नु पनि हजुर त्यो भयो भनेदेखि मलाई लाग्छ एक प्रकारको उताबाट पनि अर्को एक स्टेप चाहिँ अगाडि बढ्छ र त्यसले चाहिँ समग्रमा के अरे नेपाल ने र भारत दुइटैको रिलेसन लाई अझ अगाडि बढाउन अहिले बिग्रेको रिलेसनलाई सुधार्न पनि सहयोग हुन्छ होला तर सँगसँगै हामीले जस्तो संविधान संशोधनैको कुरामा नि अलि हतार गरे हो कि भने कि जस्तो त्यो भूगोल र जनसङ्ख्याको एउटा ऊ राखिया छ नि त्यो कुरालाई त लिडरसिप बसेर संविधानमै त्यो त एब्सट्याकको रूपमा संविधानमा आएको कुरा त्यसले केही हानि नै गराएको छ नि कि जुन पैँसठी भनेर गइरहेछ मधेसमा त्यो कुरालाई चिन्नलाई यहाँको लिडरसिप बसेर डायलग गरेर पैँसठी होइन यसको हिसाब गरेर देखाइदिनु चाहिँ यसरी गर्ने हो भन्दै भए मलाई त्यो संविधानै संशोधन गर्ने अहिले भर्खर अति <laughs> ल्याएर संविधान संशोधन गर्नेतिर पनि जानुपर्थ्यो जस्तो जस्तै हामीमा पनि भिजी भिजन छैन कि कसरी ट्याकल गर्ने अल अफ सडन प्रब्लम भएपछि अनि ठ्याक्कै रियाक्ट गर्ने अनि त्यसमा चाहिँ जे पनि कम्प्रोमाइज गर्ने जुन परम्परा छ जब भयो राति अनि बुढी ताती भन्छन् नि हस् तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद आफ्नो डाक्टर उद्धव पाकुरेले आज हामीसँग हुनुहुन्थ्यो राजनैतिक समाजशास्त्रमा विद्यावारिदी हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका अध्यापक हुनुहुन्छ उहाँसँगको यो संवाद दिल्ली के सोच्छ नेपालको समस्यामाथि नेपालको संविधानका विषयमा कति जानकार छन् दिल्लीका विज्ञहरू यही विषयको संवादसँगै आजको कार्यक्रम यी सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभएनएस टेलिभिजन नमस्कार